जुन बबलु गुप्तामाथि पिट्ने परेर हिकारोस् तपाईँ जुन जुन युनिटमा जानुहुन्छ हामीले तपाईँले गरेको काम औँला ठड्याएर भन्छु तपाईँले गरेको काम बढ्दै हामी 100 ग्रुप लगायत हामी सम्पूर्ण टिमले हिका राख्छौँ। मच्छिन्द्रनाथको जात्रामा एउटा प्रहरी कुट्यो लखटी लखटी कुट्यो भने अहिले सामाजिक सञ्जालमा हाम्रा नेपाली दाजुभाइहरू उफ्रिरहनु भएको अवस्थामा हिजो बबलु गुप्तालाई प्रहरीले त्यसरी खेदिरहेको अवस्थामा त्यसरी कुटिरहेको अवस्थामा आज नेपाली जनताहरूले किन बोल्न सकेन त? प्रहरी जुन प्रहरीले कुटेको छ त भ्रष्टाचारले गरेर कुट्नुहोस्, तर मेरा भाइहरू हुन् र यो भाइहरूमाथि कसैले दमन गर्छन् हामी सहँदैनौँ, हेक्का रहोस्। जसरी उफ्री एकजना इन्सपेक्टरले बबलु गुप्तामाथि लाति प्रहार गरेको छ, कुलमान घिसिङको व्यक्तित्वको कारणले गर्दा हामीले यहाँ आएका हौँ, उहाँको काम गर्ने क्षमताको कारणले गर्दाखेरि हामीले यहाँ आएका हौँ। जब युवाको आवाजलाई दमन गरिन्छ तब मान्छेहरू आफ्नो प्राणलाई बलिदान दिएर भावी पुस्ताको लागि आत्मघाती बन्छ, अबका युवाहरू आत्मघाती बन्न बाध्य नबन्नाइयोस्। माइती घर मण्डला कसैको बाउको पेवा होइन, कसैको आमाको बिहेमा मामाले दिएको दाइजो होइन। पत्रकार साथीहरूलाई नमस्कार, म सौरभ भण्डारी। विगत लामो समयदेखि हामी सामाजिक न्याय र राष्ट्रियताको सवालमा सडकमा हामी निरन्तर रूपमा सङ्घर्षरत हुँदै गर्दा निर्मला पन्तलको बलात्कारपछि जो हत्या भयो त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि माइतीघरदेखि बानेश्वरसम्म र देशव्यापी रूपमा हामीले सयौँ पटक व्यतिथि र विकृति विसङ्गति र न्यायको आवाजहरू हामीले उठाउँदै गर्दा हामी आज उज्यालोका एउटा प्रतीक जो जसले एउटा अँधारो युगबाट उज्यालो युगमा हामीलाई चाहिँ प्रवेश गराउनमा एउटा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, उहाँ त्यो काममा सफल हुनुभयो। आम नेपाली जनताको ढुकढुकीको रूपमा हामीले बुझ्न सहजै बुझ्न सक्छौँ। कुलमान घिसिङको विषयले आज देश तातेको छ, चाहिँ जनताहरूको पब्लिकको मनमा चाहिँ कुलमान घिसिङको विषयमा चाहिँ कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ भन्ने आम जनताहरूको आम पब्लिकको चाहिँ यो आवाज सामाजिक सञ्जालदेखि सडकमा यत्रतत्र आवाज बुलन्द भइराख्दै गर्दाखेरि यो कथित दुई तिहाईको दम्म बोकेको यो कम्युनिस्ट सरकारले निरङ्कुश शैलीमा हिजो राणाकालीन शैलीमा जस्तो चाहिँ अहिले हामीले निरङ्कुशताको एउटा चाहिँ हामीले संज्ञा दिन्छौँ, राजाको पालामा यस्तो भयो भनेर चाहिँ एउटा निरङ्कुशता त्यो बौद्धलको बेलामा हामीले भन्थ्यौँ, त्योभन्दा पनि निरङ्कुश ढङ्गबाट आज यो सरकारले बर्बर किसिमबाट एउटा दमन गरेको छ। हामीले माइतीघर मण्डला हामीले एउटा हाम्रो आवाजलाई शान्तिपूर्ण ढङ्गबाट हामीले प्रस्तुत गर्दै गर्दाखेरि हामीले अस्तिको दिनदेखि हामीले देख्न सक्छौँ माइतीघर मण्डला कसैको बाउको पेवा होइन, कसैको आमाको बिहेमा मामाले दिएको दाइजो होइन, यो केपी सरकारको पनि त्यो चाहिँ चासोको त्यो विषय होइन। हामीले त्यहाँ शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रो आवाजलाई सामाजिक दूरीलाई हामीले कायम राख्छौँ, हामीले चाहिँ भिडभाड गरेर हामीले यो कोरोनाको महामारीलाई हामीले फैलाउने दुष्प्रयास गरेको पनि होइन। हामीले शान्तिपूर्ण ढङ्गबाट यो कोरोनाको कहरलाई चिर्दै, हुन त यो कोरोना भन्ने कुरा हामीले सहजै बुझ्न सक्छौँ यो अन्तर्राष्ट्रिय एउटा माफियाहरूको जालो हो, यो जालोलाई पनि हामीले चिर्दै कसरी चाहिँ हामीले हाम्रो आवाजलाई यो चाहिँ जनतासँग राख्ने र हाम्रो आवाजलाई बुलन्द पार्ने भन्ने क्रममा हामी चाहिँ जसरी अगाडि बढिराखेका थियौँ हामीले सङ्घर्षका कार्यक्रमहरूलाई हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यो सरकारले हामीले हेर्न सक्छौँ अस्तिको दिनमा पुण्य गौतम लगायतका साथीहरूलाई यो सरकारका ती प्रहरीका चाहिँ साथीहरूले बोकेर चाहिँ लगेर चाहिँ राख्नुभयो, हामीले त्यो देख्न सक्छौँ। र हिजोको घटना अलिकति फरक रह्यो, हामी जसरी एउटा चाहिँ बिजुली बजारबाट हामी शान्तिपूर्ण रूपमा गएर हाम्रो आवाजलाई राख्ने क्रममा हामी माइतीघर जाने भनेर हामीले तयारी गर्दै गर्दाखेरि बिच बाटोमै प्रहरीले चाहिँ दमन गरेर बर्बरतापूर्ण ढङ्गबाट हाम्रा बबलु गुप्ताजीमाथि जसरी चाहिँ प्रहार भएको छ त्यो एकदमै निन्दनीय छ, हामी त्यसप्रति सम्बन्धित निकायको ध्यान आकर्षणसहित हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। हामीले त्यहाँ सहजै देख्न सक्छौँ प्रहरी प्रशासनले लाठी हान्यो त्यो अस्वाभाविक थिएन होला, उनीहरूको आदेशको कुरा थियो होला, तर लाती हान्ने आदेश कहाँबाट आयो हामी प्रश्न गर्न चाहन्छौँ। जसरी उफ्री एकजना इन्सपेक्टरले बबलु गुप्तामाथि लाति प्रहार गरेको छ, यो विषयमा हामी अब कसरी जाने, यो एउटा पनि यो हाम्रो चाहिँ एउटा विषय भयो, हामी यसलाई पनि सङ्घर्षका यो सँगै हामीले सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाएर लिएर जान्छौँ। र त्योभन्दा पनि हामीले कुलमान घिसिङको विषयमा कार्यक्रमहरू पनि हामीले घोषणा गर्दैछौँ, अहिले बबलुजीले हामी के गर्दैछौँ भन्ने कुरा बबलुजीले अहिले चाहिँ क्लियर उहाँले चाहिँ हाम्रो आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छ भन्ने कुरा उहाँले राख्नुहुन्छ। अहिले हामीले
यो कुलमानलाई किन पुनर्नियुक्ति गर्नुपर्छ भन्ने विषय हामीले चाहिँ त्यति धेरै भनिराख्नु पर्दैन। आम जनसमुदायमा हामीले यो कुराहरू प्रष्ट पारिराख्नु पर्दैन, सबैलाई स्पष्ट छ। हामीले चाहन्छौँ यो माफियाहरूको जालोबाट यो विद्युत प्राधिकरण जसरी कुलमान घिसिङको नेतृत्वमा चाहिँ त्यो मुक्त भएर आज हामी 18 घन्टाको अन्धकारको एउटा कहालीलाग्दो कष्टकर जीवनबाट हामी चाहिँ मुक्त भएर आज चाहिँ यो अवस्थामा कुलमान घिसिङले हामीलाई चाहिँ 24 घन्टा बत्ती आउने मात्रै होइन, हिजो चाहिँ 35 अर्बभन्दा धेरै चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई उहाँको 4 वर्ष कार्यकालमा आज चाहिँ नाफामा लगेर लगभग 7 अर्ब रुपियाँ उहाँले नाफामा लिएर जानुभएको छ। यो क्रमलाई हामीले उहाँको कार्यकाल सकियो फेरि थप्नै पर्छ भन्ने किन त्यो प्रश्न आउँछ भन्ने कुरा पनि आम चाहिँ केही भरौटीहरूले सामाजिक सञ्जालमा प्रश्न गरेको पनि हामीले देख्न सक्छौँ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, म उहाँहरूलाई स्मरण गराउन चाहन्छु, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा उदाहरण दिउँ। उहाँले संविधानै चाहिँ त्यहाँको कानुनै चेन्ज गरेर भए पनि उहाँ चाहिँ 3 पटक चाहिँ जसरी राष्ट्रपति पटक पटक राष्ट्रपति हुनुभयो, हामीले चाहिँ चाइनाकै उदाहरण दियौँ। यदि राम्रो काम कसैले गर्छ भने र त्यो कामलाई कानुनले छेक्छ भने पनि त्यो कानुनै सहित संशोधन गरेर देशको पक्षमा र जनताको पक्षमा जसले काम गर्छ त्यसलाई चाहिँ फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो माग हो। र कुलमान घिसिङ एउटा व्यक्ति होइन, व्यक्ति मात्रै होइन, कुलमान घिसिङ एउटा विकास हो। त्यो विकासको आधार भनेको, नेपाल विकासको आधार भनेको जलविद्युत हो। आज त्यो जलविद्युत आज चाहिँ जसरी माफियाहरूले चाहिँ एउटा खेल खेलेर आज जसरी चाहिँ हामीलाई 18 घन्टासम्म चाहिँ अन्धकारमा राखे, त्यसको विरुद्ध त कुलमान घिसिङको नेतृत्वले हामीलाई चाहिँ उनीहरूलाई परास्त गरेर आज चाहिँ जुन किसिमले चाहिँ हामीलाई एउटा उज्यालो युगमा चाहिँ रूपान्तरण गर्नुभएको छ। अझै उहाँलाई 4 वर्ष होइन, उहाँले यस्तै राम्रै काम गर्दै जानुभयो भने हामी 4 वर्ष होइन 8 वर्ष पनि राख्न तयार छौँ। हामी यसको लागि चाहिँ हामी अब नेपाल सरकारलाई, हुन त यो केही समय अगाडि यो मिडियाहरूमा चाहिँ सरकारका केही मान्छेहरूले एउटा भ्रम यो आन्दोलनलाई रोक्नको निमित्त विभिन्न किसिमका भ्रमहरू छर्ने गरेको हामीले पाउन सक्छौँ। अस्तिको अगाडि केही समय अगाडि कुलमान घिसिङ चाहिँ नियुक्ति हुनुभयो भनेर चाहिँ फेरि ठुला भन्ने मिडियाहरूमा सबैमा समाचारहरू सम्प्रेषण भए। अहिले फेरि हिजोको कार्यक्रम पनि हामीले जसरी गर्दै गर्दा हामी माइतीघरमा ठुलो मास हिजो हामीले चाहिँ जम्मा गर्ने चाहिँ हामीले एउटा चाहिँ स्ट्राटेजी चाहिँ तयारी गरेका थियौँ, तर त्यहाँ 1-2 जना मान्छेहरू जम्मा हुन नदिने, चारतिर चाहिँ प्रहरीको भ्यानहरू चाहिँ परिचालन गरेर त्यो गल्ली गल्लीबाट मान्छेहरूलाई खेद्ने काम भएको छ, त्यो एकदमै खेदपूर्ण छ। हामी तर यो राज्यले यस्तो गर्यो भन्दैमा हामी चुप लाएर बस्ने अवस्था छैन, हामी एकदम सशक्त रूपमा हामीले राज्यले हामीलाई चाहिँ आज हिजो जसरी दमन गर्यो अब आजबाट त्यसरी दमन गर्न खोज्छ भने हामी सशक्त रूपमा प्रतिकार गर्न सक्छौँ। हामी चाहिँ हामीले देख्न सक्छौँ केही दिन अगाडि हामीले सुरुवाती चरणमा हामीले यही सिंहदरबारको पूर्वी गेटमा हामीले चाहिँ आगो बाल्न सफल भयौँ। हामी यो आगोलाई पूर्व यो पूर्वी गेटमा मात्र होइन सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयसम्म पनि हामी पुर्याउन सक्ने हामी त्योसँग हामी साहस आँट छ, क्षमता छ, हामी अलिकति पनि आँतिएका छैनौँ, अलिकति पनि चाहिँ हामी कमजोर हामीले महसुस गरेका छैनौँ। हामीले चाहिँ बुझ्न जरुरी छ, अब उठ्ने बेला भयो। आम नेपाली जनता समुदायलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, यदि तपाईँहरूको हातमा तपाईँहरूको शरीरमा पानी होइन रगत बग्छ भने अब देशको लागि जनताको लागि आज तपाईँ हाम्रो लागि अन्तिम पटक लड्नुपर्ने समय आएको छ। यदि तपाईँ हामी यसरी लड्न सकेनौँ र यो बेला पनि हामी उठ्न सकेनौँ भने हामी इतिहासमै सबैभन्दा कलङ्कित साबित हुन सक्छौँ र नेपाललाई जुन एउटा विकासको क्रममा हामीले कुलमान घिसिङको एउटा नेतृत्वमा जसरी चाहिँ अगाडि बढिरहेको छ त्यसमा चाहिँ हामी यो कुरा यो अहिलेको समय चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुँदाखेरि आम चाहिँ जनसमुदायहरूलाई म पार्टीको झन्डाभन्दा बाहिर रहेर नेपालको झन्डालाई बोकेर हामी चाहिँ दलीय स्वार्थभन्दा माथि उठेर हामी चाहिँ आउँ। यो कोही आयोजक होइन, हामीले एउटा व्यवस्थापन गर्ने काम गरेका छौँ। जो मान्छेहरू हाम्रो चाहिँ यो अभियानमा यो चाहिँ यो कुलमान घिसिङको विषयमा चाहिँ जो सडकमा आउनुहुन्छ सबै उहाँहरू आयोजक हो र यो कार्यक्रमलाई हामीले काठमाडौँ मात्र केन्द्रित गरेका छैनौँ, देशव्यापी रूपमा आजबाट हामी आन्दोलनका चाहिँ कार्यक्रमहरू हामीले खाकाहरू चाहिँ गरेका छौँ। यसै क्रममा आज हामी काभ्रेमा 1 बजे हामीले चाहिँ वृहत एउटा चाहिँ प्रदर्शन गर्नेछौँ र हामीले त्यसपछि यहाँ 3 बजे र 6 बजेका केही कार्यक्रमहरू छन् उहाँ बाबुजीले चाहिँ गर्नुहुन्छ र मेरो कुरा चाहिँ यति भन्दै म चाहिँ तपाईँहरू मार्फत विदा चाहन्छु। नमस्कार। अब गर्दै छ तपाईँहरूको मिडियामा पनि हामीले जुन किसिमले काठमाडौँमा रवि लामछानेको न्यायको आन्दोलनको उचाइ शिखरमा पुर्याउने हाम्रो सम्पूर्ण साथीहरू अहिले यसै अहिले कुलमान घिसिङलाई फेरि परेको जुन किसिमले उज्यालो नेपालको अभियन्ता भनेर हामीले चिनेका छौँ, विगतमा 18 घन्टाभन्दा बढी लोड सेडिङको मार खेपेर बसेको नेपाली जनतालाई आज अन्धकारबाट उज्यालो प्रकाश दीप दिने काम गर्नुभएका सर्वप्रथम म कुलमान घिसिङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज उहाँलाई
विगत को तपाईहरुलाई पनि प्रश्न होला किन दोहोर्याउने भन्ने कुरा पनि होला म तपाईहरुलाई एउटा विशेष कारण के दिन चाहन्छु भने तत्कालीन राप्रपा त्यतिखेर ऊर्जा मन्त्री भएको अवस्थामा उहाँको दुई महिना कार्यकाल रहेको अवस्थामा त्यतिखेर पनि राप्रपाका ऊर्जा मन्त्रीले त्यहाँ उहाँको म्याद थप्ने काम गरेको थियो तर आज के छ भने कुलमान घिसिङको पदको जुन तपाईको नथपिनुको कारण के छ भने आज त्यहाँ भए आज जुन व्यक्तिलाई ल्याए उहाँले फन्ड बुझाउनु भएन 2 करोड बोरा बोरा मन्त्रीलाई पैसा दिएको भए आज त्यो उहाँ नियुक्ति हुन सक्नुहुन्थ्यो पुनः फेरि पुनर्बहाली हुन सक्नुहुन्थ्यो तर आज त्यो काम कुलमान घिसिङले गर्न सक्नु भएन उहाँले दिन सक्नु भएन हैन उहाँले नेपाली जनतालाई प्रकाशको उज्यालो दिनको निमित्त उहाँले भ्रष्टाचार गर्नु भएन उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने काम गर्नु भएन किनकि आज जुन किसिमले आज उहाँको पदको उहाँको पुनर्बहालीको निमित्त अर्को मान्छे ल्याउने काम गरेको छ उहाँले पक्कै पनि हेर्नुस् भोलिको दिनमा लोड सेडिङ हुन्छ किनकि उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने हो कि करोडौं पैसा बुझाउने हो त्यो काम गर्नको लागि निमित्त आज अर्को व्यक्तिलाई ल्याएर ल्याउने काम गरेको छ हामीले कुलमान घिसिङ विद्युतीय क्षेत्रमा मात्र होइन म कर्म यो टेलिभिजन मार्फत तपाईको साथीहरुको अहिले विभिन्न सामाजिक सञ्जालमा म भएका साथीहरुलाई म प्रश्न खडा गर्न चाहन्छु कि अब कृषि क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व कर्मचारी हामीलाई चाहियो आज हामीलाई स्वास्थ्य क्षेत्रमा जस्तो त्यो क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व चाहियो कि आज हेर्नुस् कृषि प्रधान जस्तो देशमा आज मोलको कारणले गर्दाखेरि आज धान फल्ने काम न्यून भएको छ हेर्नुस् तपाईले मोलको आज भ्रष्टाचार भएर 40 करोडको भ्रष्टाचार भयो यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तो व्यक्तित्व हरेक क्षेत्रमा चाहिएको छ कुलमान घिसिङ जस्तो कर्मचारी हरेक न्यायालयमा चाहिएको छ हरेक कर्मचारीको उसमा हामीलाई चाहिएको छ तसर्थ हामीले कुलमान घिसिङको व्यक्तित्वको कारणले गरेर हामीले यहाँ आएका हौ उहाँको काम गर्ने क्षमताको कारणले गर्दाखेरि हामीले यहाँ आएका हौ आम नेपाली जनताहरूलाई म प्रश्न म गर्न चाहन्छु कि अब तपाई नेपाली जनता भएर तपाई उज्यालोमा बस्न चाहनुहुन्छ कि अन्धकारमा बस्न चाहनुहुन्छ हिजो तपाईले दिएको न्यायको आन्दोलनमा रवि लामछाने हामीले निकाल्न सफल भयौँ उहाँलाई यो सरकारले दमन गरेर उहाँलाई पनि फसाउने काम गरिरहेको अवस्थामा तपाईँले जसरी सडकमा उत्रेर रवि लामछानेको न्यायलाई तपाईँले दिनुभएको साथलाई अब पुनः तपाईँले फेरि एकपटक नेपालको चन्द्र सूर्य झन्डा बोकेर रोडमा उत्रिनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु कि हिजो भएको दमनको विरुद्धमा हामी सम्पूर्ण साथीहरूले खेद प्रकट गर्न चाहन्छु कि प्रहरी दमन जुन किसिमले अहिले बढ्दै गएको अवस्थामा उहाँहरूले भन्नुहुन्छ मच्छिन्द्रनाथको जात्रामा एउटा प्रहरी कुट्यो लखटी लखटी कुट्यो भने अहिले सामाजिक सञ्जालमा हाम्रा नेपाली दाजुभाइहरू उफ्रिरहनु भएको अवस्थामा हिजो बबलु गुप्तालाई प्रहरीले त्यसरी खेदिरहेको अवस्थामा त्यसरी कुटिरहेको अवस्थामा आज नेपाली जनताहरूले किन बोल्न सकेन त कि उज्यालो नेपाल बनाउनु पर्छ भनेर हामीले आन्दोलन गरेका छौँ हामीले त्यो आन्दोलन पैसाको निमित्त होइन आम नेपाली जनताको अनुहारमा हाँसो खुसी दिनको निमित्त उज्यालो बनाउनको निमित्त अझै थुप्रै कामहरू छन् जसरी कुलमान घिसिङले भनिसक्नु भएको अवस्थामा थुप्रै कामहरू बाँकी छ विद्युतको क्षेत्रमा हामीले विद्युत प्राधिकरणको क्षेत्रमा हामीले काम गर्नु अवस्था धेरै बाँकी रहेको अवस्थामा म फेरि सरकारले चाह्यो भने म यो कामलाई उचाइमा पुर्याउन सक्छु भन्ने अवस्थामा आज नेपाली जनताहरूले किन उहाँलाई साथ दिन सक्नुहुन्न त सक्नुपर्छ गर्नुपर्छ कि अब नेताको मलद्वारलाई हरिद्वार देखेर बस्ने अब अवस्था छैन नेपालको चन्द्र र सूर्य झन्डा बोकेर अब सडकमा उत्रिनुपर्छ हामी युवाहरू उत्रिने अवस्था छ हामी युवाहरू तमाम त म युवाहरूलाई म विशेष त के भन्न चाहन्छु भने अब एक लिटर पेट्रोलमा होइन एक छाक मासु भातमा होइन अब सक्नुहुन्छ भने आवाज हुनेहरूले आवाज बोकेर हिँड्न जरुरी छ हातमा औजार हुनेहरूले औजार बोकेर हिँड्न जरुरी छ केही नहुने साथीहरूले आफ्नो हातमा हात मिलाएर हिँड्न जरुरी छ तसर्थ यो बाणीलाई लिएर अब अगाडि बढ्नु छ यदि देश बचाउनको निमित्त पहिला पुर्खाले भन्छ म मरे त देश बाँचिरहोस् भनिन्छ अब हामी बाँच्दा नै देश बचाउनु पर्ने अवस्था हामीले थानेका छौँ हामी बाँचेर देश बनाउन निमित्त हामी अगाडि बढेका छौँ मरेपछि देश बन्दैन साथीहरू बाँचुन्देल आफू बाँचुन्देल देश बनाऊ आफ्नो भावी सन्ततिको निमित्त देशलाई उज्यालो बनाउनको निमित्त फेरि कुलमान घिसिङलाई त्यही पदमा ल्याएर नियुक्ति गर्नको निमित्त सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक आह्वान गर्दै म साथीहरूको माझबाट बिदा हुन चाहन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसै बढी हामी एक सामाजिक काम गरिरहेको हिँडेको संस्था हो जुन अहिले तमाम पत्रकारहरू युट्युबहरूको एउटा राम्रो पक्ष के भन्नुपर्छ भने
देशभरी छरिएर बसेका अशक्त कसैको आवाज बिनहरुको आवाज बनेको छ। सबभन्दा पहिला सम्पूर्ण युट्युब च्यानललाई यो धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी 100 ग्रुप भनेको एउटा देशमा भएको अन्याय अत्याचार भ्रष्टाचार लगायत पिछडिएका वर्गहरू कुनै पनि औषधि उपचार नपाएका राज्यबाट होस् कुनै पावर र पैसाको भरमा हेपिएका जुन शासन सत्ता गरेर हेपिएको वर्गहरू हुन्छ तल्लो वर्गको लागि हामी काम गर्छौँ र अहिले हामीले हरेक हत्याकाण्डमा होस् के निर्मलादेखि रवि लामिछानेदेखि जो अन्याय अत्याचारमा पर्छ राज्यले जहाँ दमन गर्छ जुन संविधानको दायराभित्र बसेर कानुनको दायराभित्र बसेर जुन राज्यले गर्न पाउने अधिकार र हामी जनताले गर्न पाउने अधिकार र विधि र विधानभित्र बसेर हामीले लुकमान के अरे उसको के अरे कुलमान घिसिङको पक्षमा हिजो ऱ्याली निकाल्दै गर्दा एक नियत्ता बबलु गुप्तामाथि जसरी एकजना प्रहरी अधिकृतले पछाडि एउटा बुट हानिएको छ र जनताबाट कर उठाएर होइन पालिएको प्रहरी हो र सबै संरचना भनेको हामी जस्तै जनताबाट उठाएर करबाट पालियो अरे बुट हाम्रै करबाट किनिएको बुटले जनतामाथि हान्न अधिकार छैन। त्यो कानुन र संविधान विपरीत छ। नियन्त्रणमा लिनलाई छेडी केही बल प्रयोग गरिन्छ र नियन्त्रणमा लिइसकेपछि त्यसरी पिट्न पाइँदैन र हामीले के हेक्का रहोस् भन्न चाहन्छौँ भने हामी पनि 77 सालको युवा हो। कुनै पनि राजनीतिक दल र पेसा व्यवसायबाट कसैको पैसामा प्रलम्बमा लगाएर हामी बस्दैनौँ। अब यो देशमा अति भ्रष्टाचार भयो व्यथिति भयो र यसका विरुद्ध हामी अब युवाहरू अघि बढ्नुपर्छ भनेर हामीले एउटा युवा समूह बनाएका छौँ। यो भने कोही पनि राजनीतिक समूहबाट परिचालन होइन र हामी मात्र एउटा जान्छौँ यो राष्ट्रको मुहार फेर्नको लागि र यो राष्ट्रमा भएका व्यथिति र भ्रष्टाचार विरुद्धको आवाज हो यो। हेक्का रहोस् हाम्रो आवाजलाई दबाउन खोजियो भने हिजो प्रचण्डले उठाए जस्तो हतियार उठाउन नपरोस् र प्रचण्डहरूले उठाए जस्तो हतियार उठाउन बाध्य नपारियोस् र संसारभरि आत्मघातीहरू किन निक्लन्छन् भनिन्छ जब युवाको आवाजलाई दमन गरिन्छ तब मान्छेहरू आफ्नो प्राणलाई बलिदान दिएर भावी पुस्ताको लागि आत्मघाती बन्छ। अबका युवाहरू आत्मघाती बन्न बाध्य नबन्नाइयोस्। सरकार र सत्तामा बस्नेहरूलाई म यो भन्न चाहन्छु हामी हाम्रो सबै कुरा त्यागेर यो देशका गरिब अशक्त असहायकोलाई चाहिँ उद्धार गरेर हिँडेका छौँ। किन भन्दा तीन तहको शासन व्यवस्था भयो तर शासन व्यवस्थाको नाम मात्र फेरियो होइन गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँमा लगियो तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा लगियो होइन तीन तहको शासन व्यवस्था भयो तर व्यवस्थाको नाम फेरियो तर जनताको अवस्था फेरिएन। झन्डै झन्डै 55 जिल्लामा घुमिरहेको छु देशैभरि अहिले खुला मञ्चमा खाना खुवाउनेदेखि लिएर देशैभरि बाढी पहिरो गएको हरेक ठाउँमा हाम्रो सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ हामी गएका छौँ र यो देशको व्यापार घाटा प्रति व्यक्ति आय लगायत चाहिँ विदेशीका युवाहरू र स्वदेशमै रोजगारदेखि धेरै कुरामा चाहिँ हामी कृषिमा क्रान्ति हामी कृषि गर्नुपर्छ विदेशीकालाई दाजुभाइलाई निकाल्नुपर्छ भनेर एउटा युवालाई जमातलाई अघि राखेर हामी काम गर्दै गर्दाखेरि एउटा हामी यो राष्ट्रिय र नेपाल र नेपालीले अप्ठ्यारो गर्दाखेरि जसरी नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र प्रहरी जसरी यो देशको लागि हिँड्छ हामी त्यसै गरी निस्वार्थ बिना तलब र बिना वर्दीका प्रहरी हुन् हेक्का रहोस्। जसले प्रहरीलाई कुट भनेर हामी विरुद्ध आवाज दिएको छ र जुन बबलु गुप्तामाथि पिट्नी प्रहरीलाई हेक्का रहोस् तपाईँ जुन जुन युनिटमा जानुहुन्छ हामीले तपाईँले गरेको काम औँला ठड्याएर भन्छु तपाईँले गरेको काम प्रति हामी 100 ग्रुप लगायत हामी सम्पूर्ण टिमले हेक्का राख्छ तपाईँले जुन ठाउँ जानुहुन्छ। किन भन्दाखेरि जब राष्ट्र र राष्ट्रियतामाथि जसले धावा बोल्छ र यो देशको गरिबहरूले तिरेको करमाथि मोजमस्ती गरेर जसले शासन सत्तामा बस्ने धावा बोल्छ हामी सधैँनौँ ठिक छ हाम्रो युवाको मागलाई सम्बोधन गर्नुहुन्छ गर्नुहोस् हामी पनि प्रचण्डले जस्तै हतियार उठाउन बाध्य बनाउन त ठिक छ हामी पनि त्यो प्रोसेसमा जानेछौँ यदि हेक्का रहोस् कि तर हाम्रो काम हेर्नुहोस् हाम्रो अहिलेसम्म हाम्रो काम हेर्नुहोस् म विमल पन्त लगायत बबलु गुप्ता जति हाम्रो गुरुहरूको काम हेर्नुहोस् र तपाईँको प्रहरीहरू परिचालन गर्छु सिभिलमा हामीले अहिलेसम्म देशमा के काम गरिरहेका छौँ यी केटाहरूले भनेर हेर्नुहोस् र हाम्रो कामलाई मूल्याङ्कन गरेर हामी त्यसै बोलेका छौँ हामीमा दम छ। यो देशको मुहार भ्रष्टाचार निर्मलाको हत्यारा कहाँ गयो खै एनसिएलको घर कहाँ गयो व्हाइट बडीको चाहिँ त्यत्रो भ्रष्टाचार कहाँ गयो त्यही भएर प्रहरी जुन प्रहरीले कुटेको छ त्यो भ्रष्टाचारले गएर कुर्नुहोस् तर मेरा भाइहरू हुन् र यो भाइहरूमाथि कसैले दमन गर्छन् हामी सधैँनौँ हेक्का रहोस् र अब हामी एउटा स्वतन्त्र युवा समूहमाथि उठिसकेको छ भ्रष्टाचारीहरूलाई खबरदार अन्याय अत्याचार गर्ने खबरदार र के खबरदार सम्पूर्ण जुन प्रशासन छ गृह मन्त्रालय संविधान र कानुनको हातमा बसेर हामीलाई अधिकार छ संविधानमा लेखेको छ कि पब्लिकले गएर आफ्नो अधिकारको लागि बोल्न पाउँछ र त्यो बेलामा परिचय सरकारबाट के अरे यहाँ त एउटा पार्टीको प्रहरी जस्तो भयो कि जनतामुखी प्रहरीको उच्च निकायले पनि प्रहरी भनेको कस्तो हुनुपर्छ भने जनमुखी हुनुपर्छ हो एक दुईवटा प्रहरीले गल्ती गर्दैमा आज सारा प्रहरीको चाहिँ आज नाम बदनामी भएको छ। त
को एक दुईटा गलती करने प्रहरी तुरंत प्रहरी प्रधान कार्यालय र संबंधित निकाय गृह मन्त्रालय कारवाही गरोस्। होइन भने भोलिदेखि हामीले काठमाडौँको गल्ली गल्लीमा राखे जो सस्ती सिंहदरबार भित्र भयो हामीसँग तमाम 13,000 युवा छ एकार होस्। किन भन्दा एउटा महात्मा गान्धीले सत्याग्रह गर्दाखेरि इन्डियाको जुन त्यत्रो व्यवस्था चेन्ज भयो भने यो व्यवस्था चेन्ज गर्नलाई हामीलाई ऊ छैन। 62-63 को जनआन्दोलनमा हिँडेको मान्छे हो म पनि र हिजो माओवादीको द्वन्द्वमा पनि गरिब जनताको आवाज बुलन्द गर्छ भने त्यति बेला चामलको बोरा बोकेर हिँडेका मान्छे हो। तर जुन व्यवस्था आए पनि जो आए पनि गरिब र तल्लो वर्गको लागि चाहिँ यो भएन। लकडाउन हुँदै गर्दा कोभिड-19 संसारभरि त ऊ गर्दाखेरि हाम्रो देश पनि रहेन। यो बेलामा हामी चैतको 14 गतेबाट निःशुल्क खाना खाद्यान्न औषधि उपचार रहिरहेका छौँ। तर सरकारले पनि सम्पूर्ण एक एक पैसाको बजेट र जुन गरिब व्यक्तिको करको पारदर्शिता हुनुपर्छ। हामी भित्रभित्र सङ्गठन बनाउँदै थियौँ र प्रायः म मिडियामा आउन चाहँदैन थिएँ र भित्रभित्र हाम्रो सङ्गठनहरू टन्नै छ र हेक्का रहोस्। युवाको आवाजलाई दबाउन खोजियो भने यो देशमा तपाईँ जुन भ्रष्टहरू विरुद्ध चाहिँ भण्डाफोर हुन्छ भन्दै मेरो 2 शब्द यहीँ तुम्हाउँछु।